नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा आज मैले तपाईँहरूलाई युरोपमा जाने सबैभन्दा सजिलो तरिका सिकाउन गइरहेको छु युरोपमा चाहिँ विभिन्न इभेन्टहरू भइरहेका हुन्छन् त्यस इभेन्ट अन्तर्गत चाहिँ हकी वर्ल्ड कप च्याम्पियनसिप फिनल्यान्डमा हुँदैछ यदि तपाईँ फिनल्यान्डमा सजिलै तरिकाले छिर्न चाहन। चाहनुहुन्छ भने यो तरिकाबाट पनि तपाईँ फिनल्यान्डमा जान सक्नुहुन्छ किनभने फिनल्यान्डको एउटा एमबिसी चाहिँ नेपालमै छ र एमबिसी नेपालमै भएको कारणले गर्दाखेरि हामीलाई सजिलो के हुन्छ भने भेभभेषका प्रोसेस गर्दाखेरि हामीलाई सजिलो हुन्छ त्यो कारणले गर्दाखेरि हामीले यो गेममा चाहिँ हामी पार्टिसिपेट हुन नपाए पनि एज अ अडियन्स होइन हामी दर्शकको रूपमा चाहिँ जा यहाँ जान सक्छौँ त्यसैले यो चाहिँ अबको मेको बाह्र तारिकदेखि सुरु हुँदैछ होइन तपाईँले पनि हेर्न सक्नुहुन्छ मेको बाह्र तारिकबाट यो चाहिँ सुरु हुँदैछ तपाईँले यो वेबसाइटमा गएर फुल डिटेल तपाईँले हेर्नुहोला होइन र यो सजिलै तरिकाले तपाईँहरू जान सक्नुहुन्छ यसमा चाहिँ तपाईँलाई लाग्ने भनेको खालि तपाईँले एउटा टिकट किन्ने हो होइन त्यसै गरी तपाईँले गेम चाहिँ कुन गेम तपाईँले हेर्न चाहनुहुन्छ त्यो पर्चेस गर्ने हो त्यो भनेको तपाईँले गेम पर्चेस गर्नको लागि तपाईँलाई बाह्र युरो मात्रै लाग्छ बाह्र युरो भनेको कति हुन्छ त नेपालीमा तपाईँलाई मैले यहाँ कन्भर्ट गरेर पनि देखाइदिएको छु बाह्र युरो भनेको नेपाली भनेको तपाईँको सोह्र सय छैसठी रुपियाँ बयानब्बे पैसा नेपाली मात्रै हुन्छ है तपाईँले यो एउटा टिकट लिएर टिकट काटेर तपाईँले यो टिकट लिइसके पछाडि चाहिँ भिएफएसको सम्पूर्ण प्रोसेस गरेर किनकि करिब करिब दुई महिना अझै बाँकी छ त्यसैले तपाईँले यो सम्पूर्ण प्रक्रिया अगाडि नै गरिसक् गरिसक्नुहुनेछ साथीहरू यो फिल्डेन्ड छिर्नको लागि एकदमै गोल्डेन अवसर हो यो चाहिँ तपाईँको वर्ल्ड कप वर्ल्ड च्याम्पियनसिप नै हो वर्ल्ड च्याम्पियनसिप भनिसके पछाडि विश्वको कुनै पनि देशबाट यसमा मान्छेहरू जान सक्छन् अब यो कहिलेदेखि सुरु हुन्छ भनेर यहीँ नै लेखिदिएको छ तपाईँको यो मेको बाह्र तारिकबाट यो गेम चाहिँ सुरु हुनेछ र तपाईँलाई चाहिँ यसमा पनि यो वेबसाइटमा पनि लेखिदिएको छु म यो वेबसाइट पनि तपाईँलाई यहाँ क तल डिस्क्रिप्सन बक्समा छु तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यसमा यो आइस हकी वर्ल्ड च्याम्पियनसिपमा तपाईँ हेर्न जाँदै जाँदैछु भने चाहिँ यसको बारेमा चाहिँ तपाईँले केही जानकारी लिनु होला जस्तो आइस हकी खेल कस्तो हो होइन तपाईँलाई एमबिसीमा तपाईँलाई बायोमेट्रिक त तपाईँले भिएफएसबाट दिनुहुन्छ होइन यदि कुनै डाउट लाग्यो भने उसले यो सम्बन्धी नलेज राख्ने मान्छे हो कि होइन वास्तविक यही खेल्न जान लाएको हो कि होइन भनेर सोध्न सक्छ त्यस्तो अवस्थामा तपाईँले के गर्नुहोला भने यो आइस हकीको बारेमा चाहिँ तपाईँले थोरै केही जानकारी लिनुहोला आइस हकी कस्तो खालको गेम हो होइन भनेर अलिकति तपाईँले यसको बारेमा स्टडी गर्नुहोला तपाईँले यसमा यो गुगलमा हेर्नुभयो भने वाट इज आइस हकी भनेर हान्नुभयो भने यहाँ थुप्रै तपाईँलाई यहाँनिर देखाउँछ है तपाईँले यो मजासँग यो पढ्न सक्नुहुन्छ तपाईँले यो भिचामा यही गेमको लागि हेर्न आइस हकी नै गेम हेर्न जाँदै हुनुहुन्छ भने यसको बारेमा तपाईँले थोरै केही न केही जानकारी लिएको राम्रो किनकि तपाईँलाई खालि युरोप छिर्नको लागि मात्रै हो कि भनेर क्रस क्वेसन गर्नको लागि कहिलेकाहीँ एमबिसीले बोलाएर तपाईँलाई सक्छ है आइस हस के अरे आइस हकी गेम भने कस्तो खालको गेम हो होइन भनेर सोधिन सक्छ र यसमा कतिजना प्लेयरहरू हुन्छन् कसरी खेलिन्छ यस्ता यावत कुराहरू पनि त्यसले सोधिन सक्छ त्यो भएको कारणले गर्दाखेरि तपाईँले यो चाहिँ तयारी गरेर जानुहोला यति तयारी गर्नुभयो भने चाहिँ तपाईँले इन्टरभ्यूमा तपाईँलाई बोलाए पनि तपाईँ फेल हुनुहुने छैन किनकि तपाईँ वास्तविक रूपमा यही गेम नै हेरेर जान लागेको हो भन्ने चाहिँ उनीहरूलाई लाग्नु पऱ्यो कि होइन तपाईँ खालि युरोप छिर्नको लागि मात्रै नभएर वास्तविकै यो चाहिँ खेल खेललाई माया गर्ने मान्छे हो यो आइस हकीलाई एकदमै मन पराउने मान्छे हो यो वास्तविक रूपमा यो क्रेजी मान्छे हो र यो खेलै हेरेर जान लागेको हो भन्ने चाहिँ उनीहरूलाई लाग्नु पऱ्यो जस्तो अब तपाईँले आइसिसीका गेम होस् अथवा तपाईँको फुटबलका गेमहरू होस् होइन त्यसमा विश्वको जुनसुकै कुनाबाट जान सकिन्छ जा, त्यस्तै गरी यो पनि वर्ल्ड च्याम्पियनसिप भएको कारणले गर्दाखेरि विश्वको कुनै पनि ठाउँबाट मान्छेहरू यसमा हेर्नको लागि जान सकिन्छ जा, त्यसैले तपाईँले नेपालबाट पनि यो जान सकिन्छ जा, तपाईँले जा, जा, चाहिँ टिकटहरू चाहिँ खरिद गर्नुहोला अब टिकट खरिद गर्नको लागि के गर्नुहोला भने यही वेबसाइटमा जानुहोला र यो वेबसाइटमा गइसकेपछि दायाँपट्टिको यो कर्सरमा यसरी क्लिक गर्नुहोला क्लिक गरिसकेपछि तपाईँले यसको बारेमा सम्पूर्ण कुराहरू थाहा पाउन सक्नुहुनेछ त्यसै गरी यसमा कुन कुन टिमहरू छन् त्यो पनि थाहा पाउन सक्नुहुनेछ यसमै एउटा तलतिर मुनितिर हुन्छ एउटा टिकट भनेर लेखा ले हुन्छ होइन हो यो टिकट भन्ने अप्सनमा क्लिक गर्नुहोला यो टिकट भन्ने अप्सनमा क्लिक गरिसकेपछि टिकटको अप्सन तपाईँलाई आउनेछ यसमा चाहिँ टिकटका धेरै प्रकारहरू छन् तपाईँले चाहिँ यो सिङ्गल गेम टिकट भनेर हेर्नु हेर्नुहोला होइन त्योभन्दा बढीको लिन चाहनुहुन्छ भने त्यो पनि लिँदा पनि फरक परेन तर तपाईँले एउटा मात्रै चुज गरेर पनि लिन सक्नुहुनेछ अब यसरी तलतिर अलिकति स्कोर होला तलतिर यसरी स्कोर गरिसके पछाडि चाहिँ तपाईँको यहाँनिर सम्पूर्ण कुराहरू आउँछ जस्तो अब तपाईँले भिआइपी टिकट लिन चाहनुहुन्छ भने चा एक सय सत्र युरो छ होइन चा। तपाईँले चाहिँ भिआइपी लिनु परेन सामान्य खालको लिनु होला होइन यसमा चाहिँ तपाईँलाई बाह्र दशमलव पचास युरो रहेको छ है यो युरो रहेको छ यसमा करिब करिब यो सोह्र सत्र सय सत्र सय समथिङ हुन आउँछ होइन तपाईँले यो टिकट लिनु होला यो टिकट लिइसके पछाडि तपाईँले भेफेसको लागि साइन्स सेन्टरमा जानु होला सायन्स सेन्टरमा गइसकेपछि तपाईँको सम्पूर्ण प्रोसेस त्यहाँबाट गरिदिनेछ र यदि डाउट लागेमा चाहिँ तपाईँलाई एमबिसीले चाहिँ बोलाउन सक्छ है अथवा पा तपाईँलाई कल गरेर पनि सोध्न सक्छ तपाईँ वास्तविक यो गेम हेर्न जान लाग्यो हेर्न भनेर मैले अघि नै पनि भनिसकेँ तपाईँले अलिकति यो गेमको बारेमा चाहिँ नलेज राख्नु होला अलिकति ज्ञान लिनु होला हकी भने कस्तो खेल हो होइन भन्ने टाइपको यो चाहिँ लिनु होला र कहिलेदेखि सुरु हुँदैछ होइन यस्ता सामान्य कुराहरू चाहिँ तपाईँले थाहा पाइराख्नु होला अनि तपाईँले चाहिँ यो गेम हेरेर मात्रै फर्किने हो भन्ने टाइपको त्यहाँ चाहिँ भन्नु होला है म फेरि यसको लागि जान लागेको वहीँ बस्ने हो होइन उतै हराउने हो भन्ने खालको त्यस्तो चाहिँ नभन्नु होला त्यस्तो भने चाहिँ तपाईँको भिजा रिजेक्ट हुनसक्छ साथीहरू युरोपमा चाहिँ धेरै किसिमका इभेन्टहरू भइरहेका हुन्छन् होइन त्यसमा चाहिँ तपाईँको विभिन्न विश्वका विभिन्न कुनाबाट तपाईँहरू पार्टिसिपेट हुनलाई जान पाइन्छ होइन तपाईँ हेर्नलाई त जान पाइयो नि त दर्शकको रूपमा त जान पाइन्छ हो यस्ता कुराहरू चाहिँ तपाईँले खोजिराख्नु होला यो एकदमै एउटा गोल्डेन अपर्च्युनिटी हो तपाईँले चाहिँ यसरी टिकट बाई होला अब यो नेपालबाट चाहिँ अब इन्टरनेसनल पेमेन्टमा अलिकति गाह्रो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ बाहिर बस्ने साथीहरूलाई चाहिँ तपाईँले युरो करेन्सीमा चाहिँ पेमेन्ट गरेर यो पेमेन्ट अप्सन जस्तो अब नेपालबाट डलर कार्डहरू त छ अहिले होइन तर यो डलरमा नभएर युरो युरोमा छ युरोमा भएको कारणले गर्दाखेरि तपाईँले बाहिरको साथीहरूलाई चाहिँ बरु उहाँको नेपालको कोही मान्छे छ भने चाहिँ दुई हजार अब पच्चिस सय उसलाई राखिदिने होइन यो टिकट चाहिँ एउटा लगिदेऊ भनेर तपाईँले भन्न सक्नुहुन्छ बुझ्नुभयो नि त्यसरी काट्नु होला जस्तो अब युरोपको साइडमा कुनै छ भने चाहिँ अब तपाईँको उता अस्ट्रेलियातिरदेखि लिएर होइन क्यानाडा डेनमार्क को हुनुहुन्छ होइन कता कता तपाईँको आफन्तहरू हुनुहुन्छ उहाँहरूलाई एउटा टिकट लगिदेऊ होइन म बरु तिमीहरूलाई अलिकति केही पर्सेन्ट दिन्छु भन्नु होला अथवा नेपालको तपाईँको आफन्तलाई म पैसा हालिदिन्छु भन्नु होला उहाँहरूलाई काट्न लगाउनु होला उहाँले काटिसकेपछि यसको स्लिप तपाईँले पाउनुहुन्छ यो स्लिप पाइसकेपछि अरू सम्पूर्ण डकुमेन्ट तयार गरेर भिएफएसको लागि जानु होला भिएफएसमा जानुभन्दा अगाडि एउटा फर्म भर्नुपर्छ त्यो फर्म भर्नु होला फर्म भरिसके पछाडि त्यो फर्मलाई पनि प्रिन्ट आउट गरेर होइन तपाईँले भिएफएसको अपोइन्टमेन्ट लिन जानु होला अनि त्यहाँ गएर सम्पूर्ण बायोमेट्रिक सबै दिइसके पछाडि तपाईँलाई यो भिजा सजिलै पाउन सक्नुहुनेछ एकदमै राम्रो अवसर हो यो होइन तपाईँलाई कति पनि पैसा लाग्दैन कति बना ला अब तपाईँले चाहिँ त्यो इन्टरभ्युको लागि चाहिँ अलिकति पैसा लाग्यो होइन अरू चाहिँ तपाईँलाई खासै पैसा लागेन कि होइन तपाईँले जो अब त्यो असी युरो लाग्ने हुन्छ नि त्यही असी युरो मात्रै बुझाउनुहुन्छ क्या तपाईँले त्यो भिजा चार्ज मात्रै बुझाउनुहुन्छ अनि यतातिर बाह्र युरो बुझाउनुहुन्छ समग्रमा तपाईँको त एकदमै थोरै खर्चमा नै तपाईँको भइहाल्यो क्या करिब करिब तपाईँको सय युरोमा सबै काम सकिन्छ बुझ्नुभयो नि त्यसैले तपाईँले यो चाहिँ अप्लाई गर्नु होला यो एकदम राम्रो अवसर हो होइन तपाईँको वर्किङ भिजा जस्तो धेरै लामो समय पनि लाग्दैन तपाईँले यस अन्तर्गत सानसानो भिसा पाउनुहुनेछ सेन्जेन भिसामा चाहिँ तपाईँले टाइप सी भिजामा अप्लाई गर्नुहोला है टाइप सी भनेको मतलब तपाईँले जस्तो अब टाइप वान मात्रै गर्नुभयो टाइप ए मात्रै गर्नुभयो भने चाहिँ कस्तो हुन्छ भने तपाईँ फिनल्यान्ड जाने फिनल्यान्डबाटै रिटर्न हुनुपर्ने हुन्छ भने तपाईँले चाहिँ अब टाइप सीवाला मल्टिपल भिजावाला लिनुभयो भने चाहिँ तपाईँले चाहिँ त्यहाँ एक दिन इभेन्ट हेरेर अथवा त्यहाँ त तपाईँको तिन महिनाकै भिजा हुन्छ होइन तपाईँ घुम्न पनि सक्नुहुन्छ क्या त्यहाँ तिन महिनासम्म भित्र पनि घुम्न सक्नुहुन्छ अथवा त्यो सानसान कन्ट्री जतिवटा छन् सत्ताइस अट्ठाइसवटा त्यो जताको तपाईँ घुमेर सेटल हुन सक्नुहुन्छ अब सजिलै तपाईँले डकुमेन्टेस हुने सजिलो सबैभन्दा राम्रो ठाउँ भनेको पोर्चुगल हो होइन तपाईँ त्यहाँबाट पोर्चुगल पनि जान सक्नुहुन्छ जा। पोर्चुगल गएर सम्पूर्ण डकुमेन्टहरू वर्क पर्मिटहरू सबै लिएर होइन अथवा रेसिडेन्सहरू टिआरसीहरू होइन टेम्पोरेरी रेसिडेन्ट कार्ड भन्छ होइन टिआरसी भनेको अस्थायी रूपमा बस्ने कार्डहरू यताउति लिएर तपाईँ त्यहाँ सजिलै काम गर्न सक्नुहुन्छ त्यहाँबाट अन्त पनि जान सक्नुहुन्छ केही समय बिताएर होइन तपाईँले त्यहाँ कुनै कार्डहरू पाउनुभयो भने तपाईँले त्यहाँबाट पोर्चुगलबाट अन्यत्र पनि जान सक्नुभयो फिनल्यान्डबाट फिनल्यान्डमै बस्छु भनेर तपाईँले फिनल्यान्डबाट सबैभन्दा सजिलो युरोपको कुन कुन कन्ट्री छ सर्च गरेर अथवा तपाईँको कोही मान्छे छ भने त्यसरी पनि सेटल हुन सक्नुहुनेछ आजको लागि भिडियो यति नै थियो भिडियो अन्तिम अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद नमस्कार